पार्टीका उम्मेदवारहरू खास गरी यो सहरी क्षेत्रहरूमा काठमाडौँ पोखरा र मा उनीहरूले कतै कतै प्रतिस्पर्धा नै गरिराखेको र कतै कतै त्यो मत उल्लेख्य मात्रामा निकै राम्रो ल्याएको यति छोटो अवधिमा भन्ने देखिन्छ। यो उसका आधारमा हाम्रो देशको राजनीति अब कुन दिशातर्फ जाला, अबको सत्ता समीकरण कस्तो होला, यो प्रारम्भिक मतका आधारमा निकाल्ने हो भने र अनि त्यस पछाडि यसले देशको राजनीतिक स्थायित्व दिने अवस्था छ कि छैन लगायतका समग्र विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक डम्बर खतिवडा हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। अघि भनिहालेँ मैले जुन खालको गठबन्धन र तालमेलको अवस्था थियो त्यो खालको नतिजा सरसर्ती हेर्दा यो प्रारम्भिक नतिजाले देखाउँदैन जस्तो लाग्छ। के लाग्छ तपाईँलाई चाहिँ, कसरी विश्लेषण गर्नुभएको छ? अनि यो गठबन्धन र तालमेललाई कसैले मन पराएको देखिएन हैन। स्वयं त्यो पार्टीकै कार्यकर्ताहरू दोस्रो तेस्रो तहको नेताहरूलाई पनि मन परेको देखिँदैन र गठबन्धन र तालमेल अनुरूपको भोट ट्रान्सफर भन्छ नि हैन भएको पनि देखिँदैन। यदि त्यस्तो हुन्थ्यो भने अब यो भ्यालीभित्र हामी काङ्ग्रेसले सपोर्ट गरेका माओवादी उम्मेदवारहरूको जुन अवस्था देखिरहेछौँ हैन, अब त्यो चाहिँ नहुनु पर्थ्यो हैन। या अन्त पनि कतिपय ठाउँमा चाहिँ जस्तो जसपा अध्यक्ष उपेन्द्र यादव नै उठ्नुभएको ठाउँमा हैन कतिपय ठाउँहरूमा त्यो देखिँदैन। यसले गर्दाखेरि यो सुरुदेखि नै अलिकति आलोचनाकै कुरा थियो कि यो गठबन्धन र तालमेल कसैलाई मन परिरहेको थिएन। किन लोकतन्त्रमा चुनाव भनेको चाहिँ आफ्नो आफ्नो विचार र एजेन्डा लिएर जनताको बिचमा जाने र कुन विचार र एजेन्डा जनताले मन पराए भनेर चाहिँ अनुमोदित हुने या मन पराएनन् भने त्यसलाई थाँती राख्ने र अर्को चुनावसम्म पर्खिने एउटा प्रक्रिया हो। जब गठबन्धन र तालमेलबाट चाहिँ मतदाताहरूलाई छेकारो मारेर जबरजस्त कुनै पार्टीमा या चिन्हमा भोट हाल्न लगाइन्छ भने अब त्यो चाहिँ लोकतन्त्रको सिद्धान्त विपरीत हुन्छ र त्यसले चाहिँ लोकतान्त्रिक विकल्पहरूको चाहिँ सङ्कुचन गर्छ। मान्छेले मन नपरेको चिन्हमा मन नपरेको उम्मेदवारलाई भोट हाल्नुपर्ने बाध्यता सिर्जना हुन्छ र आधुनिक युगको मतदाताहरू जो आफू अहिले अब शिक्षाको पनि विकास हुँदै गइरहेको छ, चेतनाको विकास हुँदै गइरहेको छ, सञ्चारमा पहुँच बढ्दै गइरहेको छ, यस्तो बेला मान्छेहरू आफूले मन नपराएको पार्टी र उम्मेदवारलाई भोट हाल्न चाहँदैनन्, जसले गर्दाखेरि यो गठबन्धन र तालमेल चाहिँ खासै सार्थक भइरहे जस्तो अहिलेसम्मको परिणामले देखाउँदैन। भनेको जुन सत्तारूढ गठबन्धन असफल भयो भनेर भन्न मिल्छ? अब समग्र निष्कर्ष त अब समग्र परिणाम आएपछि निकाल्नुपर्छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ गठबन्धन फलदायी भएको देखिँदैन। अब हुन त माओवादी अध्यक्ष पुष्पकमल दाहालले यो गठबन्धन 25 वर्ष जान्छ भन्नुभएको थियो। अनि फेरि चुनाव निर्वाचन अगाडि नै प्रधानमन्त्रीका उम्मेदवार झन्डै आधा दर्जनभन्दा बढी आश्वासनहरू फालिएका थिए। अब हुन त जुनसुकै गठबन्धनले पनि राजनीतिक स्थिरता दिँदैन भन्ने कारण त अघिल्लो पटकको निर्वाचनमा वाम गठबन्धन जुन एउटै विचारधारा मिल्ने पार्टीहरू थिए नेकपा एमाले र माओवादी, उनीहरू बिचमै विचार मिल्दा समेत उनीहरूको वाम गठबन्धन र पछि एउटै पार्टी बन्दा समेत टिक्न सकेन। हुन त त्यसका अन्य कारणहरूतर्फ अहिले त्यता नजाउँ, तर अहिले यो गठबन्धन भनिरहँदा फेरि अब यही प्रकारको नतिजा आयो भने अब यो जुन अन्तिम परिणाम आइसके पछाडि अहिले जुन प्रारम्भिक मत परिणाम छ यही प्रकारको नतिजा आयो भने यस पछाडिको सम्भाव्य सरकार कसरी निर्माण होला, कसरी देख्नु भएको छ? अब अहिलेसम्मको स्थिति हेर्दाखेरि के देखिन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले नै दुई ठुलो पार्टी हुन्छन् हैन, र तेस्रो स्थान र चौथो स्थानको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी अनि समाजवादी पनि देखिन्छ हैन देखिन्छ। समाजवादीको त अहिलेसम्म त्यस्तो तथ्याङ्कले खासै मैले देखिरहेको छैन। अग्रता हेऱ्यो भने दुईटैको 3-3 छ, त्यही भएर पनि अब त ठिक छ गठबन्धन, तर अब समानुपातिक भोटको प्याटर्नहरूको हल्ला या तपाईँको यो एक्जिट पोलहरूले देखाइरहेको त्यस्तो खासै धेरै उसको देखिँदैन हैन। त्यसो भएको हुनाले अब यो परिस्थिति कस्तो आउँछ यो अन्तिमसम्म भन्दा भनेर अलिकति पर्खेर हेर्नुपर्छ। मेरो विचारमा माओवादी नै निर्णायक तेस्रो शक्तिको रूपमा आयो भने त काङ्ग्रेससँग उसले गठबन्धन गरेर सरकार चलाउने अवस्था नै अगाडि जान्छ होला हैन। तर त्यो सामान्यतया अपेक्षा पनि त्यही गरिएको थियो। प्रचण्डले अघि भन्नुभयो भनेर जुन तपाईँले भन्नुभयो त्यो पनि त्यही अपेक्षामा आधारित थियो कि माओवादी चाहिँ तेस्रो र निर्णायक शक्ति हुन्छ भन्ने हैन। तर अब अहिलेको पछिल्लो परिस्थिति हेर्दा र समानुपातिक भोटको बारेमा पनि देशभरिबाट प्राप्त भएका आकलनहरू सुन्दा
चाहिँ के माओवादी निर्णायक तेस्रो शक्ति हुन्छ त भन्ने कुरामै चाहिँ शङ्का उत्पन्न भएको छ। कतै त्यो निर्णायक या सत्ताको चाबी हुन्छ नि होइन, त्यो चाहिँ अब यो नयाँ बनेको अघि तपाईँ हामीले भनेको यो घन्टी पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा पो जाने हो कि भन्ने पनि एउटा परिस्थिति चाहिँ निर्माण भएको छ। त्यसैले जेनरली अहिलेसम्मको प्रारम्भिक चुनावी नतिजाको आधारमा हामी के भन्न सक्छौँ भने आगामी संसद हङ पार्लियामेन्ट हुने सम्भावना धेरै छ। काङ्ग्रेस र एमाले नै पहिलो र दोस्रो पार्टी हुन्छन् र तेस्रो र चौथोमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये एउटा आउन सक्छ। त्यसपछि कतिवटा राष्ट्रिय पार्टी आउँछन् भन्ने बारेमा पनि केही फरक आकलनहरू हुन सक्छन् र साना दलहरूको पनि उल्लेखनीय सङ्ख्या। तपाईँले स्वतन्त्र पार्टीलाई आउँछ तेस्रो शक्तिका रूपमा भनिरहँदाखेरि राप्रपा आउन सक्छ भन्दैछु। जुन राप्रपाको जुन अहिले आएको अवस्था देखिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लगभग 3 जना अहिले लिड गरिरहनु भएको छ, 4 जना भनौँ। 4 जनामा चाहिँ 2 जना चाहिँ नेकपा एमालेसँग तालमेल गरेका क्षेत्रमा लिड गर्नुभएको छ र 2 जना चाहिँ तालमेल नगरेको क्षेत्रमा अग्रता लिनुभएको छ। र अनि राप्रपाको अन्य गण्डकी प्रदेशहरूमा यसो हेर्दाखेरि जुन खालको विभिन्न मतहरू देखिन्छ अहिले अग्रता नगरेको ठाउँहरूमा पनि त्यो मतको आधार हेर्दाखेरि अलि राम्रो पहिलाको भन्दा सुधारिएको जस्तो देखिन्छ। राप्रपाको स्थिति सुधार भएको त मैले पनि स्वीकार गर्छु होइन। राप्रपा त पहिला थ्रेसहोल्डभित्रै नपरेको पार्टी हो नि त गत चुनावमा। अब यसपालि यो थ्रेसहोल्डभित्र आउँछ भन्ने कुरा चाहिँ लगभग स्वीकार्य हो, तर उसको स्थान चाहिँ 5औं 6औं नै हुने जस्तो देखिन्छ अहिलेसम्मको आकलनमा। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी उसको समानुपातिक मत आउँछ भन्ने अहिलेसम्म मैले चाहिँ आधार फेला पारेको छुइनँ होइन। अब हामीले फेला पार्ने आधार भनेको त देशको विभिन्न भागको मान्छेहरूसँग कुरा गर्ने, मिडियाको एक्जिट पोलहरू हेर्ने होइन, विभिन्न विश्लेषकहरूका कुराहरू सुन्ने, त्यही नै हो। अब त्यसका आधार अब यो तथ्याङ्कलाई अलिकति केलाउने त्यो हो। अब फेरि यस्ता प्रारम्भिक अनुमानहरू अन्तिमसम्म पुग्दा सबै सत्य नै साबित हुन्छन् भन्ने पनि छैन, यो त एउटा अनुमान पनि हो। तर मेरो विचारमा चाहिँ सायद होइन राप्रपा भन्दा रासपाकै समानुपातिक भोट बढी आउँछ जस्तो मैले देखिरहेको छु। स्वतन्त्रकै जस्तै नेपाली जनताले नयाँ चाहँदा रहेछन् भन्ने त 2064 सालको निर्वाचनदेखि हामी मूल्याङ्कन गर्दाखेरि 2064मा एकाएक जङ्गलबाट आएको माओवादीले एक छत्र राज गरिदिएको थियो। त्यो सोचेका थिए पनि थिएनन् कि त्यति बेला नेपाली कङ्ग्रेस र एमाले। त्यस पछाडि जब दोस्रो संविधानको चुनावमा आयो, यो पनि उही जुन जोगिनी कारे चिरेका भन्छ गाउँतिर, यो नि उस्तै रहेछ भन्ने हिसाबले माओवादीलाई पहिलो शक्तिबाट तेस्रो शक्तिमा झारिदिए जनताले। र त्यस पछाडि नेकपा माओवादी एक्लै चुनावमा भिड्न सकेका छैन। अब अघि 74मा गठबन्धन गर्यो एमालेसँग, अहिले नेपाली कङ्ग्रेससँग। र त्यही गठबन्धन गर्दा पनि जुन उसले 48 कि 46 कति स्थानमा सिट पाएको थियो र कङ्ग्रेसको भोट अरू पार्टीहरू 5 दलको भोटका आधारमा आउन पर्ने हो भने त्यो 5 दलीय गठबन्धन हुँदा त आएन भने सिङ्गलको अवस्था त तपाईँले त्यसरी देख्न सक्नुहुन्छ? माओवादी पार्टीको अवस्था यसपालि निकै चिन्ताजनक देखिन्छ होइन। उसलाई काङ्ग्रेस जस्तो बलियो देशको बलियो र ठुलो पार्टीले सपोर्ट गर्दाखेरि पनि किन उसको उम्मेदवारहरूको पक्षमा भोट ट्रान्सफर भएन, किन उसको उम्मेदवारहरू बलियो गरी उपस्थित हुन सकेनन् भन्ने कुराको उसले समीक्षा गर्नुपर्छ। एक दोस्रो कुरा, उसले अझै पनि थोरै आशावादी हुन सकिने ठाउँ के छ भने उसका आधार क्षेत्रहरूको परिणाम अहिले पनि प्राप्त भएको छैन। विशेष गरी रुकुम रोल्पा जस्ता लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू र चाहिँ कर्णाली प्रदेशका जिल्लाहरूको परिणाम नहेरिकन माओवादीको परिस्थितिको बारेमा ठ्याक्कै मूल्याङ्कन गर्नु चाहिँ अलिकति हतारो हुन्छ होइन। तर भ्यालीमा चाहिँ उसको राम्रो प्रदर्शन भएन भन्ने चाहिँ अहिलेसम्मको तथ्याङ्कहरूबाट भन्न सकिन्छ। त्यो यो उसले सोच्नुपर्छ कि नेपाली मतदाताहरूको मनोविज्ञानमा के परिवर्तन आइरहेछ होइन भन्ने कुराको उसले राम्रो समीक्षा गरेर अगाडि बढ्न खोज्यो भने त्यो पार्टी भविष्यमा रहन सक्ला। तर जसरी तपाईँले भने जस्तो पछिल्लो 1 दशक यता होइन, विशेष गरी दोस्रो संविधान सभामा पराजित भएपछि या तेस्रो स्थानमा पुगेपछि त्यो पार्टी जसरी चलिरहेको छ र अहिलेसम्म पनि जसरी चलिरहेको छ, यही मोडालिटीबाट हिँड्यो भने सायद अब त्यो पार्टीको भविष्य समाप्त हुँदै जान सक्छ। अब अहिले जुन खालको प्रारम्भिक नतिजा आइराखेको छ, हुन त निर्वाचनहरूमा सुरुमा प्रारम्भिक नतिजामा
त्यसैका आधारमा टेकेर अन्तिम नतिजा आउने खालको देखिन्छ। हामीले हरेक निर्वाचन हेर्ने हो भने त्यसमा एका दुई तलमाथि होला, किनभने त्यो खालको हुइम आइरहेको हुन्छ नि त। त्यो पनि देशैभरि खालको त्यहीबाटै हुइम आइदिन्छ। एउटा जिल्लामा एउटा हुइम, एउटा जिल्लामा अर्को हुइम भएको छैन यो पटक, देशैभरि त्यही खालको हुइम आउँछ। यसले हेर्दाखेरि आगामी सत्ता निर्माणका लागि गठबन्धनको आफ्नै बहुमत आउने अवस्था नरहने देख्न छ कि छैन? अब गठबन्धनको चाहिँ बहुमत आउँछ भन्ने मलाई प्रारम्भिक अनुमान थियो मेरो, होइन। अहिले यो पछिल्लो चरणमा गठबन्धन दलभित्रका दुई दलहरू, होइन, विशेष गरी माओवादी र एकीकृत समाजवादीको जुन अवस्था देखिँदैछ कि उनले काङ्ग्रेस जस्तो बलियो पार्टीको समर्थन प्राप्त गर्दा पनि उसका उम्मेदवारहरू त्यति गतिलो गरी चाहिँ लिड गर्न चाहिँ सकिरहेका छैनन्, होइन। यसले गर्दाखेरि अहिले भयो कि गठबन्धनभित्रका दलहरूको बहुमत पुग्छ कि पुग्दैन, र त्यहाँभन्दा बाहिरबाट जस्तो अघि हामीले राप्रपा या राष्ट्रिय स्वतन्त्र पार्टीहरूको कुरा गऱ्यौँ, होइन, या जसपा पनि अहिले त गठबन्धनभित्र बाहिर छ, होइन। पश्चिमतिर एउटा नागरिक उन्मुक्ति भन्ने पार्टी उदाइरहेछ, पूर्वी मधेसमा चाहिँ जनमत पार्टीको पनि चर्चा छ। यी केही 5-7वटा साना दलहरू आउने संसदमा हुन्छन् होला, र यिनीहरूको सङ्ख्याले पनि आउने सरकार कस्तो बन्छ या गठबन्धन कस्तो बन्छ, समीकरण कस्तो बन्छ भन्ने कुरालाई निर्धारण गर्छ जस्तो मलाई लाग्छ। अहिलेको 5 दलभित्रकै दलहरूले मात्रै बहुमत ल्याउँछन् र उनीहरूकै समीकरण कायम हुन्छ भन्ने कुरामा चाहिँ आशंका उत्पन्न भएको छ। यस, अब जस्तै यो मौन अवधिको सुरु हुनभन्दा अन्तिम दिन, मौन अवधि हुनभन्दा अघिल्लो दिन केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा उनले भनेका थिए कि निर्वाचन पछाडि एमालेको बहुमत आउँछ, यदि एमालेको बहुमत आएन भने कांग्रेस एमाले जाने मिलेर सम्भावना छ। मलाई लाग्छ संसदीय लोकतन्त्रको सिद्धान्त विपरीत हुन्छ त्यो कुरा, हैन। एक त एमालेको बहुमत एक्लै आयो भने त्यो अर्कै कुरा हो, तर अहिलेसम्मको परिणामले त्यो सम्भावना देखिरहेको छैन र राजनीतिक परिस्थिति पनि त्यस्तो देखिरहेको छैन। दोस्रो कुरो मानिलिउँ कांग्रेस र एमाले नै मिल्यो भने त्यो त के हो भने मुख्य दुई पार्टीले मिलेर सरकार बनाएको भयो, त्यो त अपोजिसन बिनाको स्थिति हो। त्यो सामान्यतया संसदीय लोकतन्त्रमा मुख्य दुई पार्टीहरूले मिलेर सरकार चाहिँ चलाउँदैनन्, हैन। र त्यो चाहिँ एक किसिमको अर्को खालको विचित्रको अवस्था हुन्छ र त्यो भयो भने अर्को चुनावसम्म पुग्दाखेरि चाहिँ अहिलेका यी 5 दल तालमेल र गठबन्धनमा भएका जुन दुईटा छन् यिनीहरू सबै मिलेर एउटा गठबन्धन बनाउनु पर्ने र अरू नयाँहरूले चाहिँ अर्को एउटा उनीहरूलाई चुनौती दिने त्यस्तो परिस्थिति बन्छ। र जसरी माओवादी सकिँदै गयो त्यसरी नै एमाले पनि सिद्धिँदै जाने सम्भावना हुन्छ यदि कांग्रेस एमाले मिलेर सरकार बनायो भने दुवै पार्टी चाहिँ कमजोर हुँदै जान्छन् र त्यसमा पनि पहिला एमाले कमजोर हुन्छ। जस्तै तपाईँले यसरी भनिरहँदा फेरि अहिले खास गरी आम जनतामा राजनीतिप्रतिको वितृष्णा भनेको चाहिँ यो नयाँ अहिले स्वतन्त्र पार्टीलाई यसले विकास गर्छ, यसको नीति राम्रो छ भनेर मत दिएका त होइन, आजित भएर पुरानाहरूसँग आजित भएर अनि यिनीहरूसँग रिस कसरी पोख्ने त, हैन। अनि यिनीहरूलाई रिस पोख्नको लागि यता मत हाले। अनि फेरि यो जुन जहिले पनि सत्ताका लागि भर्याङ, हैन, जुन सत्तामा पुग्नको लागि मात्रै मिल्ने जस्तो राजनीतिक पार्टीहरू जुन गठबन्धनहरू बन्ने थाले, सत्तामा पुग्नको लागि गठबन्धन बन्न थाले। अनि त्यसको आजित भएर त्यसको विकल्पको लागि यिनलाई दिनुभन्दा एकचोटि खुब उफ्रिरहेछन्, यिनलाई दिएर हालिदिनु बरु के गर्दा रहेछन् भनेर ट्राई गरे हो कि साँच्चीकै जनता विश्वास भएर? मलाई लाग्दैन रवि लामिछानेको राजनीतिमा त्यत्रो ठुलो अनुभव र ज्ञान या त्यस्तो कुनै भिजन छ भन्ने मलाई अहिलेसम्म विश्वास लागेको छैन। तर उहाँको पपुलारिटी त छ फेरि, हैन, देखियो नि त, भएको कुरा त पत्याउनु पर्यो, हैन। र उहाँको पपुलारिटीको कारणले यो भोट आएको हो कि पुराना दलहरू र गठबन्धन र तालमेलले विकल्पहरू सीमितीकरण गर्दा त्यसको उपयुक्त विकल्पको रूपमा उहाँ मात्रै देखिनु भयो भन्ने हिसाबले आएको हो भन्ने कुरा विश्लेषण गरेर हेर्ने हो भने रवि लामिछानेको पार्टीले प्राप्त गरेको भोट चाहिँ मलाई प्रतिक्रियाको भोट हो भन्ने लाग्छ, रचनात्मक भोट हो भन्ने लाग्दैन, हैन। तपाईले भन्नु रिएक्टिभ भोट हो, त्यो क्रिएटिभ भोट होइन, हैन। र यदि त्यो रिएक्टिभ भोटलाई उहाँले क्रिएटिभ भोटमा ट्रान्सफर्म गर्न सक्नुभयो भने उहाँको पार्टी दिगो र बलियो भएर जान सक्छ। यदि सकिएन भने अर्को चुनावमा पुग्दा नपुग्दा त्यो पनि अघि तपाईँले भनेको माओवादी जस्तो, हैन, 64 सालको माओवादी जस्तो अर्को चुनावमा पुग्दा नपुग्दा त्यो पनि सिद्धिन्छ। हैन, तपाईँले अघि भन्नुभयो रवि लामिछाने जी एकदम पपुलारिटी कमाएको व्यक्ति, चर्चित व्यक्ति, हैन।
उहाँले चर्चा राम्रो कामबाट नि कमाउनु हो र अन्यथा अरू कामबाट नि कमाउनु हो। यदि पपुलारिटीका हिसाबले मत प्राप्त हुन्थ्यो भने मैले अहिले उहाँकै निर्वाचन क्षेत्रको मतगणना ताजा अपडेट हेरिरहेको छु। उहाँको निर्वाचन क्षेत्रमा अहिले कृष्णभक्त पोखरेल जुन एमालेका उम्मेदवारले 554 मत प्राप्त गर्नुभएको छ। उमेश श्रेष्ठ नेपाली कङ्ग्रेसका सत्तारूढ गठबन्धनका साझा उम्मेदवारले 397 मत प्राप्त गर्नुभएको छ र रवि लामिछानेले 87 मत प्राप्त गर्नुभएको छ। उहाँको निर्वाचन क्षेत्रमा उहाँको लोकप्रियता के कति छ त्यतातिर म गइनँ होइन। अहिले यो मुभमेन्ट जुन बनेको छ नि त, यो मुभमेन्टको सिम्बल चाहिँ को हो त? त्यो पार्टीको त अरू कोही पनि मान्छेलाई कसैले पनि चिन्दैन होइन। म चाहिँ चिन्दिनँ कम्तीमा। उनीहरूको सामाजिक योगदान के हो भन्ने मलाई थाहा छैन, उनीहरूको व्यक्तित्व के हो भन्ने पनि थाहा छैन, उनीहरूको सोच के हो भन्ने पनि थाहा छैन। भोलि उनीहरू ठुलो भएर आयो भने यो देशमा उनीहरूले गर्ने के हो भन्ने पनि थाहा छैन होइन। तथापि मान्छेले भोट किन दिए त होइन भन्दा त्यसको दुईवटा फ्याक्टर छ। एउटा उसको मूल नेताको रूपमा रविले टेलिभिजनबाट कमाएको चिच्याएको जे भन्नुहोस् होइन, त्यो पाटोलाई हेरेर यो मान्छेले केही गर्छ कि क्या हो भन्ने पर्यो होला। अर्को चाहिँ के भने काङ्ग्रेस कम्युनिस्ट यो माओवादी यो तालमेल गठबन्धनसँग दिक्क भएको मान्छेले अरे यार कोही नयाँलाई दिएर हेरौँ न त भन्ने होला। यो दुईटा भन्दा अरू के कारण होला त यो पार्टीले भोट ल्याउने? अब एउटा कुरा गर्न चाहे क्या, बीबीसीको साझा सवालमा प्रश्न गर्ने दुईटा प्रश्नकर्ता डाक्टर तोसीमा कार्की र सागर ढकाल। तोसीमाले अहिले लगभग पम्फा भुसाललाई धेरै पछाडि पारिसक्यो। लगभग 500-700 मतले पम्फा भुसालभन्दा अगाडि छिन् र एमालेका अमृत खड्कासँग पहिलोचोटि के झिनो मतले तोसीमा अगाडि छिन्, ती 40-45 मतले। र उता सागर ढकालको चाहिँ तपाईँले अनुमान के गर्नुभएको छ? हुन त त्यहाँको अहिले रिजल्ट आएको छैन होइन। अब सागरजीको चुनाव क्षेत्र धेरै टाढा छ होइन। अब त्यताको मनोविज्ञान, म त्यता पश्चिमतिरको मान्छे पनि होइन होइन। त्यहाँको एक्चुअल साइकोलोजी के छ भनेर मैले ठ्याक्कै लोकल फिल्डमा गएर मैले अहिले त्यति बुझेको छैन। तर मैले फोनफानबाट त्यहाँको साथीहरूसँग कुरा गर्दा या त्यहाँको मान्छेहरूले मलाई भन्नुभए अनुसार चाहिँ सागरजीको पनि सम्मानजनक भोट आउँछ होइन। तर जितिहाल्न चाहिँ गाह्रो छ भन्ने चाहिँ त्यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो मसँग फोनमा चाहिँ होइन। अब जुन अब त्यहाँभन्दा अरू त अहिले के अनुमान गर्ने होला त्यहाँको? तर यो पनि ठुलो कुरो हो नि त होइन। यदि सागर हार्नुहुन्छ जित्नुहुन्छ भन्ने कुरालाई मैले धेरै महत्त्व दिइनँ। महत्त्व के कुरालाई दिएँ भने एउटा युवा जसले चाहिँ 5 चोटि प्रधानमन्त्री भएको र 6 चोटि जितेको मान्छेलाई उसको निर्वाचन क्षेत्रमा गएर एउटा चुनौती दियो, एउटा जागरण ल्यायो होइन। राष्ट्रिय मूल प्रवाहसँग त्यो सुदूर पश्चिमको जिल्लालाई जोड्यो होइन। र त्यो मानिसहरूमा पनि राष्ट्रिय राजनीतिको नयाँ टेन्डेन्सीहरू कता गइरहेछ भन्ने प्रक्रियालाई त्यो समाजमा प्रभावित गर्यो र सम्मानजनक भोट ल्यायो भने त्यो उनको सफलता नै मान्नुपर्छ। अब हुन त जनताले कहिलेसम्म टेस्ट मात्रै गरेर बस्ने? हेर्नुहोस् यो त अब राम्रो नहुन्जेल टेस्टै त गर्नु पर्यो नि। तपाईँको देश बनाउने मान्छे जो आउला, जस्तो अरू देशमा भन्छन् नि मान्छेहरू, जस्तो अमेरिकामा रुजवेल्ट आयो होइन, या सिङ्गापुरमा ली कुवान यू आयो होइन। त्यो मोडालिटीको लिडर त अहिलेसम्म हाम्रो देशमा जन्मेको छैन होइन। जसले नेपालको अर्थतन्त्र, नेपालको शासन प्रशासन, नेपालको राजनीति होइन, नेपालको सुशासन, नेपालको सामाजिक न्याय होइन, यो सबै चिजलाई एउटा प्याकेजमा डिल गरेर राष्ट्रलाई एउटा आधुनिक समृद्ध र उन्नत लोकतान्त्रिक राज्य बनाउने त्यस्तो नेता र पार्टीको उदय त अहिलेसम्म भएको छैन। अब यो नहुन्जेल त तपाईँले को होला त्यस्तो भनेर खोजिरहनु पर्यो। एक अर्को कुरा त कुनै एउटा व्यक्ति आएर पनि हुँदैन। जसले भर्खरै यो अस्तिको दिन तपाईँले मलेसियाको चुनाव हेर्नुहोस् न, त्यहाँ माथिर मोहम्मद चाहिँ धेरै पपुलर हुनुहुन्थ्यो, उहाँले त देशको लागि धेरै चिज गर्नु पनि भयो। तर अब अस्ति उहाँको चुनावमा उहाँको जमानत पनि जोगिएन। हुन त 97 वर्षको उमेरमा गएर फेरि चुनाव लड्नुभयो होइन। त्यसैले कुनै एउटा व्यक्तिमा आश गरेर पनि यो हुँदैन होइन। अमेरिका पनि कुनै एउटा राष्ट्रपतिमा आश्रित भएर त्यो बनेको होइन। त्यहाँ चाहिँ एउटा प्रवृत्तिगत संस्थागत विकासको प्रक्रियाबाट आएको। जस्तो अमेरिकाको राष्ट्रपतिहरू तपाईँले जर्ज वासिङटनको कुरा गर्नुहोस्, अब्राहम लिङ्कनको कुरा गर्नुहोस् होइन, थियोडोर रुजवेल्टको, फ्र्याङ्कलिन डी रुजवेल्टको कुरा गर्नुहोस् होइन, केनेडीको कुरा गर्नुहोस्, बिल क्लिन्टनको कुरा गर्नुहोस्, ओबामाको कुरा गर्नुहोस्, त्यहाँ त धेरै 101 राष्ट्रपतिहरू आए नि त होइन। त्यसको निरन्तरताले त्यो देश बन्ने हो। त्यसैले हामी कहाँ पनि कुनै एउटा मान्छे जादुगर जस्तो आउला र उसले देश बनाउला भनेर मैले चाहिँ अपेक्षा गर्दिनँ होइन।
तर हामीले डेमोक्रेसी एउटा उन्नत लोकतन्त्रको सिस्टमलाई संस्थागत प्रक्रियाबाट हिँडाउन सक्यो र त्यसको निरन्तरता कायम गर्यो भने देश बन्दै जान्छ भन्ने हो। अहिलेसम्म हाम्रो लोकतन्त्रले त्यो पनि डेलिभर गर्न सकेन, त्यो चाहिँ दुःखको एउटा कुरा। कुरा कि यो राजनीतिक विकास हुनको लागि राजनीतिक स्थायित्वको अत्यन्तै जरुरी पर्छ भनेर भनिन्छ र जुन देशहरूमा राजनीतिक स्थायित्व छ त्यहाँ विकासहरू भएका छन्। फेरि राजनीतिक स्थायित्व नभएका देशमा विकासै भएन भन्न खोजेको त होइन, तर हाम्रो जस्तो देशमा चाहिँ, हाम्रो जस्तो जुन गरिब देश छ या विकासोन्मुख देश छ, यो विकासोन्मुख देशहरूमा चाहिँ यो देशलाई माथि लैजान, जनताको जीवनस्तर उकास्नका लागि राजनीतिक स्थायित्व चाहिन्छ भनिरहँदाखेरि सबैले भनिरहेका छन्, अधिकांशले। त्यो राजनीतिक स्थायित्व अहिले हामीले लोकतन्त्रका नाममा जति लोकतन्त्र के जपे पनि यो अहिलेको यो निर्वाचन प्रणाली, यही दलीय बहुदलीय व्यवस्था टाइपको, यसले त राजनीतिक स्थायित्व दिने खालको अवस्था छैन। अब यो बहस देशमा छ। यो संविधान बनाउने बेलामा पनि हामी काम कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कि भन्ने बहस त उठेको थियो हैन। यद्यपि संविधानका निर्माताहरूले त्यतिखेरका दलहरू जो प्रभावशाली थिए संविधान सभामा, उनले देशलाई त्यता जान दिएनन्। तर हाम्रो एउटा दुर्भाग्य के देखिन्छ भने संसदीय प्रणालीमा पनि राजनीतिक स्थायित्व भएका कतिपय संसारमा उदाहरणहरू छन्। जस्तो अघि हामीले सिङ्गापुरको कुरा गऱ्यौँ, त्यहाँ त संसदीय प्रणाली नै छ। इन्डियामै हेर्नुभयो भने पनि जस्तो अहिले मोदीले चाहिँ दोस्रो कार्यकाल करिब 10 वर्ष पुरा गर्न लाग्दै हुनुहुन्छ हैन। त्यहाँ नेहरू करिब 15 वर्ष प्राइम मिनिस्टर हुनुभएको थियो हैन। त्यस्तो पनि उदाहरण छ नि त। त्यसैले हामी कहाँ त फेरि अब कसरी राजनीतिक स्थायित्व होला? कुनै एउटा गठबन्धन वा पार्टीले बहुमत ल्याएर राजनीतिक स्थायित्व हुन्छ भनेर मान्ने हो भने कांग्रेसले चाहिँ 48 साल र 56 सालमा चाहिँ बहुमत ल्याएको, त्यहाँ पनि स्थायित्व भएन। गत चुनावमा चाहिँ कम्युनिस्ट गठबन्धनले झन्डै 2/3 ल्याएको हैन। त्यो कम्युनिस्ट गठबन्धन झन्डै 2/3 को कम्युनिस्ट गठबन्धनलाई त्यतिखेरको संघीय समाजवादी फोरमले सपोर्ट गरेपछि त्योसँग त्यो 2/3 को बहुमत थियो। तर 2/3 को बहुमत पनि टिकेन भनेपछि नेपालमा के त्यस्तो समस्या छ? त्यो सांस्कृतिक भने कल्चरल या बिहेभियरल प्रब्लम, जसले गर्दा हामी कहाँ चाहिँ जुनै पनि परिस्थितिमा चाहिँ बहुमत आएको अवस्थामा पनि नआएको अवस्थामा पनि, 2/3 आएको अवस्थामा पनि नआएको अवस्थामा पनि, हङ पार्लियामेन्ट भएको अवस्थामा पनि नभएको अवस्थामा पनि चाहिँ राजनीतिक स्थायित्व चाहिँ किन हुँदैन हैन? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसमा चाहिँ अलिकति गम्भीरै समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अलिकति एउटा अङ्कगणित गरौँ। अहिले 61 मतगणना भइरहेछ। 61 ठाउँमा मतगणना हुँदा नेपाली कांग्रेस 20 ठाउँमा अग्रता छ, एमाले 16 ठाउँमा अग्रता छ र अब 165 नै त्यसलाई 165 मा धारण गर्ने हो भने, यो प्रारम्भिक मतलाई 165 मा धारण गर्ने र यही अनुसार मत आउँछ भने यो देशमा यो मेन गरी अब अहिलेकै हेर्दा तपाईले पनि स्वीकार्नुभयो कि ठुलो पार्टी कांग्रेस एमाले भन्ने अवस्था छ। यो कांग्रेस र एमालेमा यिनीहरूले ल्याउन सक्ने सिट संख्या तपाईले अलिकति केही सोच्नु? मेरो विचारमा यिनीहरूको भोटमा चाहिँ धेरै ठुलो डिफरेन्सेस हुँदैन हैन। 1 लाख सीट हैन, सिटमा हैन, मैले पहिला भोटमा भन्दैछु। 3 देखि 5 लाख सिटको मा मात्रै यिनीहरूको पहिलो दोस्रो हुन्छ जस्तो लाग्छ र प्रत्यक्षतर्फको सिटमा चाहिँ अलि ठुलै भिन्नता हुन्छ हैन। मलाई मेरो विचारमा 45-50 भन्दा बढी एमालेलाई जान गाह्रो छ, किनभने ग्रामीण क्षेत्रमा फेरि यो अहिले सहरी क्षेत्रको भोट हामी हेरिरहेछौँ। ग्रामीण क्षेत्रमा चाहिँ गठबन्धनको प्रभाव पर्छ हेर्नुहोस् हैन। जस्तो कर्णालीतिरको त्यसमा अहिले तपाईँले भनेकोमा आएको छ कि छैन, रुकुम रोल्पातिरको आएको छ कि छैन हैन। माओवादी बलिया भएका पनि केही जिल्लाहरू छन् नि त, र अर्कोतिर मधेसवादी दल यता जसपा बलिया भएका पनि तराईतिर पनि केही जिल्लाहरू छन् हैन। जसपाको त अझै पनि अन्यमै छ अवस्था हैन, एक ठाउँमा मात्रै लिड गरे अवस्था छ। खै ठिक छ, तर केही त प्रभाव पर्ला त्यहाँ हैन। अब त्यो सबै चिजको अहिले हेरौँ हैन र मात्रै भन्न सकिएला हैन। तर एक्जिट पोलहरू अनुसार चाहिँ एमाले र माओवादी के अरे कांग्रेसको सिटमा, प्रत्यक्षतर्फको सिटमा चाहिँ 20 सिटसम्मको भिन्नता आउन सक्ने देखिन्छ। 20 सिट हजुर, भनेपछि कांग्रेसले 60 ल्यायो भने एमाले 40, अथवा एमाले 50 ल्यायो भने कांग्रेसले 70। 70। तर अहिले जुन खालको अवस्था देखिएको छ, यो जुन अग्रता भनिरहँदा पनि अग्रतामा पनि अहिले झिनो अग्रता छ। 1-2 निर्वाचन क्षेत्रहरूमा बाहेक हैन। यो त प्रारम्भिक मत हो नि, यो त अहिले 100 मा छ हैन। कतिपय यो त ठुलो निर्वाचन क्षेत्रहरूमा त यो त विजेताले चाहिँ तपाईको 25 देखि 35-40 हजारसम्म भोट ल्याउनु पर्ने
त्यस्तो निर्वाचन क्षेत्र छ नि त हाम्रो। यसलाई हामी एकदमै प्रारम्भिक विश्लेषण गरिरहेछौँ होइन। यसैलाई सत्य मानेर यही हो भनेर मैले यो भने भनेर त्यसमा इगो लिनुपर्ने केही काम छैन होइन। यो त खालि यो प्रारम्भिक नतिजा जुन तरिकाले आइरहेछ जुन ठाउँहरूबाट यो यही तरिकाले नै अगाडि बढ्छ भनेर नबुझ्दा पनि हुन्छ। नबुझ्दा हुन्छ, अहिले नै ग्यारेन्टी गर्न सकिन्न। तर एउटा कुरा चाहिँ लगभग ग्यारेन्टी नै हो, यो देशमा काङ्ग्रेस एमाले दुई ठुला दल हुन्छन् भन्ने चिजमा चाहिँ मलाई कुनै शङ्का लाग्दैन होइन। तेस्रो पार्टीको जुन अब प्रत्यक्षतर्फको सिट अन्तिममा गएर तेस्रो पार्टी माओवादीकै हुनसक्छ। हेर्नुहोस् विशेष गरी रुकुम समानुपातिकका कारणले भन्नुभयो। मैले समानुपातिकको भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अलि राम्रो आउँछ कि भन्ने लाग्छ, किनभने यो स्वतन्त्र पार्टीको चाहिँ प्रत्यक्षतर्फ चान्स छैन क्या। यसको जम्माजम्मी जति चान्स हो त्यति ठाउँमै अहिले छ क्या नि त। भ्याली काठमाडौँ, ललितपुर र चितवन या कास्की, कास्कीको पनि आकस्मिक जस्तो लाग्छ, त्यो कल्पना गरेका थिएनन् धेरैले। अब यहाँ यो सकिएपछि त तपाईँले सुदूरपूर्व सुदूरपश्चिम तराई पश्चिम तराईतिर गएपछि उसको क्यान्डिडेटहरूले प्रत्यक्षतर्फ लिड गर्दैन होइन। त्यसपछि त समानुपातिकको मात्रै कुरा आयो नि। त्यसैले मैले स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ धेरै जित्ला भन्ने मैले सोचिरहेको छैन अहिलेसम्म पनि। राष्ट्रिय पार्टी बन्छ भन्ने तपाईँको ठाउँमा राष्ट्रिय पार्टी चाहिँ बन्छ भन्ने किन देखियो भने राष्ट्रिय पार्टी बन्न त एक सिट मात्रै पनि प्रत्यक्षमा जिते भयो, अनि त्यसपछि अनि थ्रेसोल्ड कटाउनु पर्यो भने अहिलेसम्मको जुन एक्जिट पोलहरूको र मतदाता मनोविज्ञानको र सामाजिक सञ्जालमा पनि मान्छेहरूले व्यक्त गरिरहेको भावनाहरू हेर्दा उसले थ्रेसोल्ड काट्न सक्ने सम्भावना त छ। त्यस आधारमा मैले भने हो। अघि पनि मैले कुरा प्रसङ्ग कुट्याएको थिएँ, यो राजनीतिक स्थायित्व एकजना विश्लेषकसँग पनि कुरा गरेको थिएँ मैले अस्ति। उहाँले के भन्नुभयो, नेपालमा थ्रेसहोल्ड अलिक बढाउनु पनि जरुरी छ। प्रत्यक्षतर्फ 5 र समानुपातिक प्रत्यक्ष 5 सिट र अथवा प्रत्यक्ष 3 अथवा समानुपातिकमा चाहिँ त्यो 3% अहिले जुन छ त्यो 3लाई बढाएर 5 देखि 10 पुर्याउनु पर्ने हुन्छ। त्यो कारण नेपालमा पार्टी धेरै भए हुनाले पार्टी धेरै भएर अलिअलि जसले जित्ने भए एउटा आफ्नो क्षेत्रमा, अनि त्यहाँबाट भागबन्डाका लागि खेलबाड विकास नहुने सब भराङमा पुग्नु। उहाँले कसले भन्नुभयो तर म त्यो कुरासँग सहमत छैन। किन सहमत छैन भने प्रत्यक्षतर्फ तपाईँले थ्रेसोल्डै लाउनु मिल्दैन। तपाईँले राष्ट्रिय पार्टीको मान्यता दिने कि नदिने भन्ने न हो। जस्तो नेमकिपाले भक्तपुरमा कति वर्षदेखि जितिरहेछ, तपाईँले उसलाई थ्रेसोल्ड लगाएर के तैँले जितेको होइन भन्ने बनाइदिनुहुन्छ र? तपाईँले राष्ट्रिय पार्टीको मान्यता उसलाई दिनुहुन्न, तर उसले जितेको सांसदलाई संसदमा आउन दिन्न त भन्न पाउनुहुन्न नि। त्यो त कसैले पाउँदैन। पाउँदैन भनिसकेपछि यो प्रत्यक्षतिर थ्रेसोल्ड लगाउने भन्ने कुरा त्यो बेकारको कुरा भइहाल्यो होइन, त्यसको कुनै अर्थ छैन। अर्को कुरा समानुपातिक तर्फको थ्रेसोल्ड बढाउने भन्ने कुरा। समानुपातिक तर्फको थ्रेसोल्ड बढाएर पनि के गर्नुहुन्छ, कतिलाई तपाईँले रिप्रेजेन्टेसन मान्नुहुन्छ र चाहिँ रिप्रेजेन्टेसन नहुने भोटको भोल्युमलाई कत्रो बनाउनुहुन्छ भन्ने प्रश्न आउँछ। अहिले यो हिजोको हाम्रो संविधान सभा जस्तो 601 को त होइन, अहिले त हाम्रो समानुपातिक भनेको 110 मात्रै छ। 110 छ, यतापट्टि भोटको सङ्ख्या बढ्दै जाँदा एक सिट ल्याउन 1 लाखभन्दा बढी भोट ल्याउनु पर्ने स्थिति छ। म त बरु के भन्छु भने समानुपातिकको सिट सङ्ख्या घटाएर थ्रेसोल्ड नै नराख्नु चाहिँ राम्रो, किनभने डेमोक्रेसीको सिद्धान्तले के भन्छ भने रिप्रेजेन्टेसन विहीन बनाउन पाउनुहुन्न नि तपाईँले मान्छेलाई। निर्वाचन क्षेत्र बढाऊ होइन, निर्वाचन क्षेत्र बढाउ पनि म भन्दिनँ। निर्वाचन संसद सङ्ख्या पनि घटाउन सकिन्छ। अहिले जस्तो भन्नु न हाम्रो 275 छ होइन, हामी यसो गर्न सक्छौँ नि। हामी के गर्न सक्छौँ भने 150मा प्रत्यक्षलाई ल्याउन सक्छौँ, 100मा समानुपातिकलाई ल्याउन सक्छौँ होइन, 250मा पनि झार्न सक्छौँ, या 200मा 101 प्रत्यक्ष 100 समानुपातिक गरेर होइन 201मा पनि संसद सङ्ख्या झार्न सक्छौँ। तर तपाईँले जब लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, लोकतन्त्रमा पनि संसदीय प्रणाली अपनाउनुहुन्छ अनि पार्टी धेरै आए भनेर चाहिँ चिन्ता गर्नुहुन्छ भने तपाईँ लोकतन्त्रवादी हो जस्तो मलाई लाग्दैन, जो चाहे त्यो जोसुकैले भनेको होस्। जस्तै अब यो अलिकति प्रदेशतर्फको कुराकानी गरौँ है। हजुर, अब सम्भवतः प्रदेशमा त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ पनि उम्मेदवारै दिएको छैन, त्यसलाई चर्चा गर्नु परेन, उसलाई चर्चा गर्नै परेन। तर जुन केही शक्तिहरू छन् जो प्रदेश खारेज गर्नुपर्छ, यो प्रदेशको यो बढी राज्यको उसको दोहन मात्रै भयो भनिरहन्छ, जस्तै जनमोर्चा भनौँ होइन, त्यस्तै राप्रपा भनौँ, तर उनीहरूले प्रदेशमा उम्मेदवार त फेरि उठाइरहेछन्।
होइन यो चुनावमा मन जित्नलाई जनता पनि यो प्रदेशले गर्दा आशित भएको छन् तर प्रदेशमा चाहिँ उठाउनु यसलाई चाहिँ कसरी हेर्नु भएको छ होइन त्यो त अब उम्मेदवारी उठाउन पाउने त उनीहरूको राजनीतिक अधिकार हो होइन त्यसमा जसको एजेन्डा संहिता नै छैन फेरि होइन त्यो त उहाँहरूले बुझ्ने उहाँहरूले यदि नैतिक राजनीति गरेको हो हामीले उम्मेदवारी नदिएर चाहिँ आफ्नो आन्दोलन र सवाललाई बलियो बनाउन सक्छौँ भन्ने लागेको हो भने नदिँदा भयो होइन अब यो हामीहरूले एउटा उठाइरहने एउटा कुरा हो तर हामी त यही संविधान र सिस्टमभित्र हिँड्ने हो भन्ने उहाँहरूको बुझाइ हो भने दिनुभयो ठिकै छ मेरो आपत्ति छैन त्यसमा तर प्रश्न मेरो कहाँनिर तपाईँले उठाएको कुरामा मेरो सरोकार चाहिँ कहाँनिर बढी हो भने मलाई संसारमा एउटा यस्तो देश देखाइदिनुहोस् एउटा मात्रै होइन कि जुन देशमा स्थानीय र केन्द्रको बिचमा अर्को लेभलको प्रशासनिक इकाइ हुँदैन प्लिज मलाई देखाइदिनुहोस् त संसारमा जस्तो इन्डियामा केन्द्र र स्थानीयको बिचमा प्रदेशहरू छ कि छैन अमेरिका छ कि छैन अस्ट्रेलिया छ कि छैन चाइना छ कि छैन फेडरल एउटा बिचको लेयर नभइकन हिजो पञ्चायतले विकास क्षेत्र अञ्चल जिल्लाहरू किन बनाएको सिधै भनिदिनु थियो नि फलानु गाविस अनि केन्द्र भनिदिनु थियो नि होइन यो भनेको चाहिँ बिल्कुल बचकनापन भन्छ कि राजनीतिमा होइन जस्तो हाम्रो मेयर बालेन शाहले प्रदेशको ब्यालेटमा भोटै हाल्दिन रवि छानेले प्रदेशको ब्यालेटमा भोटै हाल्दिन जुन गर्नुभयो मलाई लाग्छ उहाँहरू एउटा हिरोइजम पपुलिजम र बचकनापनको राजनीति गर्दै हुनुहुन्छ उहाँले राजनीति शास्त्रको र राजनीति शास्त्रमा पावर डेभोल्युसनको सिद्धान्त र पावर डेभोल्युसनमा चाहिँ बीचको तहको प्रशासन होइन र बीचको तहको राजनीतिक या प्रशासनिक इकाइको भूमिका बारे चाहिँ उहाँहरूले अध्ययनै गर्नुभएको छैन भन्ने मेरो आरोप हो मेरो चुनौती पनि हो यो तपाईँले यसरी चुनौती दिएर तपाईँले त सिधै भन्नुभयो कि यो हिरोइजम गरिरहेछन् यिनीहरूले भनेर तपाईँले भन्दाखेरि हजुर अनि जनता त्यस्तैलाई हिरोइजमलाई पताइदिने ती जनतालाई त्यसो भए भेडा भन्ने अनि हिरोइजममा होइन हिरोइजम त एउटा विश्वव्यापी फिनोमेना हो नि तपाईँ सिनेमाको हलमा हुनुहुन्छ हिरोले चाहिँ बक्सिङ हान्यो भिलेनलाई भने तपाईँ ताली पड्काउनुहुन्न कति खुसी हुनुहुन्छ नि तर एक्चुअली त हिरोले भिलेनलाई फाइट हानेको हो र हिरोइजम पनि एउटा फेनोमेना हो त्यसो भए जनताले सङ्घीयतालाई भिलेन मानेका छन् ती हिरोइजमहरूले बक्सिङ हाने हो बक्सिङ हान्दैछन् होइन तर उनीहरूको बक्सिङले सङ्घीयताको रियल नेचुरल एक्जिस्टेन्स या स्वाभाविक औचित्य हो नि त्यो चाहिँ खण्डित हुँदैन कि किन खण्डित हो तपाईँले एउटा बहस गर्न सक्नुहुन्छ के संसदमा यति ठुलो संसद चाहिन्छ प्रदेशमा हामीलाई कतिवटा प्रदेश चाहिन्छ यो ठिक छ कि छैन 77वटा जिल्ला चाहिन्छ कि चाहिँदैन जिल्ला र प्रदेश दुईटा बिचमा किन राखेको होइन अनि त्यसपछि के भन्दाखेरि हामीहरूले प्रदेशमा पनि मुख्यमन्त्री या प्रदेशप्रमुख दुईटा पद बनाउने कि नबनाउने होइन त्यहाँ पनि डाइरेक्टली इलेक्टेड गभर्नर बनाउने हो कि स्थानीय निकायको मेयर जस्तो होइन यो डिबेट तपाईँले गर्न सक्नुहुन्छ र यस्तो खालको डिबेटलाई चाहिँ मैले फेरि राम्रो मान्छु तर संघीयता खारेज हुनुपर्छ बीचमा एउटा तह नै हुनु हुँदैन भन्ने कसैले भन्छ भने त्यो बिल्कुल 100% हिरोइजम पपुलिजम र चाइल्डिस कुरा हो त्यो जस्तै हामी कार्यक्रमको अन्तिममा छौँ होइन तपाईँ राजनीतिक विश्लेषकको हिसाबले हरेक कुरा विश्लेषण गरेर बस्नुभयो होला एकातर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन खालको निर्वाचनको प्रचार प्रसार शैली थियो र एउटा सिंगल म्यान निर्वाचन अगाडि नै प्रधानमन्त्रीको रूपमा नेकपा एमाले केपी शर्मा ओलीलाई अगाडि सारेर त्यही तरिकाले प्रचार प्रसार गरेर त्यो जनतामा उनीहरू गएका थिए एकातिर सत्तारूढ गठबन्धन एमालेलाई धुलो चटाइदिने सिद्ध्याइदिने ओलीलाई सिद्ध्याइदिने प्रतिगमन यहाँ प्रतिगमनको मध्य त्यो खालको तरिकाले प्रस्तुत भएको थियो अब यो दुईटाले एउटा सत्तारूढ गठबन्धन एकातिर एमाले र केपी शर्मा ओली भनौँ न उहाँहरू दुईटैले यो बिचमा दिएका अभिव्यक्तिहरू र अहिलेको मत परिणामलाई तपाईँले कसरी हेर्नुहुन्छ उहाँहरूको दुवै पक्षको दाबी गलत थियो जनताको आँखामा उहाँहरू दुवैजना भिलेन जस्तो हुनुहुन्थ्यो तर जनतासँग पनि फेरि अर्को विकल्प आइसक्यो भन्ने विश्वसनीयता थिएन होइन त्यो खालको परिस्थिति यो हो ओलीले प्रतिगमन गर्नुभएको चाहिँ सत्य हो होइन तर त्यसका आधारमा चाहिँ गठबन्धनको औचित्य पुष्टि चाहिँ हुँदैन थियो के गठबन्धन भनेको ओली विरुद्ध लड्न मात्रै हो त त्यसमा सुशासन चाहिँदैन समृद्धि चाहिँदैन गएको उहाँहरूको सरकार भनेदेखि पछिल्लो उहाँहरूले चुनावमा जुन खालको अभिव्यक्तिहरू दिनुभएको थियो उहाँहरूले त त्यही कुरालाई नै बढी
बोल्दै आउनु होइन त्यो त ठिक हो। ओलीले दुईपल्ट संसद विघटन गर्नुभयो, त्यो गलत गर्नुभयो, हाम्रो सर्वोच्च अदालतले त्यो रोकिदियो। त्यसबापत एमाले पार्टी फुट्यो, नेकपा फुटेर 3-4 टुक्रा भयो। त्यसको एउटा दण्ड एमाले र ओलीले भोग्नुभयो होइन। त्यो त त्यो भोलि त्यो कलङ्क उहाँहरूले भोलि भावी पुस्तालाई पनि या इतिहासमा त्यसको जवाब दिइरहनुपर्छ। त्यो पाटो त ठिक छ, त्यसको आधारले मात्रै गठबन्धनको औचित्य पुष्टि हुन्छ त? के हो गठबन्धन भनेको चाहिँ? अनि यो गठबन्धनले गर्छ के? गठबन्धनले जित्यो भने कुन विचारले जितेको मानिन्छ? माओवादले जितेको, माओवादीहरूको माओवादले जितेको मानिन्छ कि काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले जितेको मानिन्छ? होइन, उहाँहरूले भोलि संविधानमा ल्याउने संवैधानिक सुधार के हो, कानुनी सुधार के हो, अर्थतन्त्रमा ल्याउने सुधार के हो, प्रशासनिक सुधार के हो, भ्रष्टाचार रोक्ने तरिका के हो, पारदर्शिता कायम गर्ने तरिका के हो, अन्तर्राष्ट्रिय सम्बन्ध मेन्टेन गर्ने तरिका के हो? खोइ त केही पनि छैन उहाँहरूसँग, खालि ओलीको रिस। त्यति त कारणले गठबन्धनलाई कसले पत्याउँछ? जनताले? जनता बेकुफ छ र? अब अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ। हजुर, अघि मैले पनि भने एमाले बहुमत ल्यायो भने केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन् भन्ने कुरा आधिकारिक निर्वाचन अगाडि घोषणा गरेको। तर यति बेला गठबन्धनमा सिर्फ संसद दलको नेता म उठ्छु, म प्रधानमन्त्रीको दावेदार म हो भनेर गगन थापा भनिरहनु भएको छ। अनि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड त जहाँ जहाँ जानुहुन्छ त्यहाँका उम्मेदवारलाई जिताउ प्रधानमन्त्री त्यही हो भनिदिनुहुन्छ। तनहुँ जानुहुन्छ, रामचन्द्र पौडेललाई भन्नुहुन्छ, उन्सरी घरतीलाई उन्सरी घर दिने सम्भावना भएको भनिदिनुहुन्छ। यता काठमाडौँ आउनु छ, डडेलधुरा के अरे शेरबहादुर देउबा हो भनिदिनुहुन्छ। कता माधव नेपाल पनि हामी गोर्खा भयो भने म आफै हो। र अनि फेरि यताफेरि नेपाली कङ्ग्रेसका अन्य साथ रामचन्द्र पौडेलले पनि मलाई देशले प्रधानमन्त्री खोजेको छ भन्नुभएको छ। प्रकाश मानसिंह अधिकांशको हृदय प्रधानमन्त्री म हो भन्नु। यो खालको प्रधानमन्त्रीमा गठबन्धनभित्र यो प्रधानमन्त्रीको लोभ जुन छ, यदि ल भोलि सत्तारूढ गठबन्धनकै बहुमत आयो भने सरकार बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि यो देशले कति दिनसम्म सरकार? मेरो विचारमा हेर्नुहोस्, प्रधानमन्त्री चुनावपछि नेचुरल प्रोसेसबाट हेर्दा गगनजी प्रधानमन्त्री हुनुभयो, कङ्ग्रेसको संसदीय दलले स्वीकार गर्यो, कङ्ग्रेस पार्टीले स्वीकार गर्यो भने म खुसी हुन्छु। किन मैले धेरै ठाउँमा यो भनेको छु कि आजसम्म हामी आफूभन्दा जेठो पुस्ताबाट शासित भयौँ होइन। एकपल्ट अब आफूभन्दा कान्छो पुस्ताबाट पनि शासित भएर हेरौँ न होइन। कम्तीमा गगनजी मभन्दा चाहिँ कान्छो हो कि भनेर म त्यसमा खुसी हुन्छु कि होइन। तर उहाँको आउने चान्सेस कति? काङ्ग्रेस पार्टीले त्यो घटनालाई कसरी लिन्छ? कङ्ग्रेसको संसदीय दलले त्यो घटनालाई कसरी लिन्छ? फेरि देउपाको कुरा छैन त्यहाँ। देउपा बाहेकका जस्तो शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि जस्ताहरूले कसरी लिन्छन् होइन। अनि यो सब चिजलाई हेर्नुपर्छ। अनि अब कङ्ग्रेसको संसदीय दलभित्र उहाँले मेजोरिटी हासिल गर्नु होला, त्यो चाहिँ एकदमै गाह्रो कुरा छ। त्यो किन गाह्रो छ भने कङ्ग्रेसको संसदीय दलभित्र को आउँछन् भन्दा अधिकांश देउपाले टिकट दिएको मान्छे आउँछन् र समानुपातिक सूचीमा पनि अधिकांश उहाँले नै राखेको मान्छेहरू आउँछन्। र नेपालको राजनीतिमा के देखिन्छ भने जसले टिकटमा चुनाव लड्ने पैसामा र चाहिँ समानुपातिकको सूचीमा राख्न र छनौट हुन मद्दत गर्यो, त्यो मान्छेको चाहिँ राजनीतिक निष्ठा चाहिँ त्यही व्यक्तिप्रति हुने देखिन्छ। व्यक्ति हावी हुन्छ। त्यस्तो बेलामा कङ्ग्रेसको सांसदहरूले विवेक प्रयोग गरेर संसदीय दलको नेतामा गगनलाई छान्छन् कि छान्दैनन्, यो प्रश्न चाहिँ प्रमुख हुन्छ। उहाँले छाने भने त म पनि खुसी हुन्छु होइन। किन देउपाको त हामीले 5 पल्ट हेरिसक्यो, अब 6 पल्ट हेर्ने मात्रै हो। उहाँबाट कसैको केही आशा पनि छैन होइन। गगनजी आउनु राम्रो हो, तर कङ्ग्रेस पार्टीको जुन संरचना र हाम्रो जुन सिस्टम छ, त्यो संरचना र सिस्टमले उहाँलाई त्यति सजिलै आउनु दिन्छ कि दिँदैन म यकिन छैन। प्रधानमन्त्री बन्न यदि गठबन्धनले सहज रूपमा अथवा जित्यो अथवा गठबन्धनको बहुमत बन्यो अथवा गठबन्धनको पियोर नबने पछाडि अर्को स्वतन्त्र ल्याएर जोड्दा अथवा अर्को ल्याएर जोड्दा अर्को आगो जोड्दा फेरि प्रधानमन्त्री बन्ने स्थिति गठबन्धन रह्यो भने प्रधानमन्त्री को बन्ला जस्तो लाग्छ? मलाई त देउपाकै सम्भावना मैले देख्छु। यदि उहाँले जितेर आउनुभयो भने, अब उहाँ हार्नुभयो भने त अर्कै कुरा हो। अलिकति बखेडा रामचन्द्र पौडेल र तपाईँको हाम्रो के अरे प्रचण्डले गर्नु होला होइन। तर देउपाले उहाँहरूलाई नदिनको लागि, किनभने उहाँलाई पनि 7 पल्ट पुर्याएर आफ्नो ज्योतिष सही हो भन्ने पुष्टि गर्नु छ नि त। ज्योतिषको इज्जत बढाइदिनु, ज्योतिषको इज्जत बढाइदिनु छ। अब हुँदाखेरि त छैटौँचोटि हुने हो। अलिकति अर्को सम्भावना देखिन्छ कि देखिन्न? जस्तै यदि प्रचण्ड र देउबा, यो चाहिँ काङ्ग्रेसको संसदीय दलमा भर पर्छ। देउबा र प्रचण्ड बिच झडप प्रधानमन्त्रीको लागि तनातान भएर बिचबाट माधव कुमार नेपाल निस्केर तपाईँ झडा नगर्नु रामचन्द्र पौडेल, त्यो सम्भावना छैन। माधव नेपालको सम्भावना देख्दिनँ म
माधव नेपाल नै, माधव नेपालले रामचन्द्र पौडेललाई प्रस्ताव गर्ने अवस्था रामचन्द्रको अब काङ्ग्रेसभित्र देउपा नहुँदा 4 जना प्रबल दावेदारहरू देखिन्छन्। मैले प्रकाश मान र विमलेन्द्रलाई खासै दावेदार मानेको छैन होइन। त्यसो भनेको शेखर, शशाङ्क, रामचन्द्र र गगन होइन, उहाँहरूले मिलेर संसदीय दलमा बहुमत पुर्याउन सक्नुभयो भने सायद उहाँहरूमध्येकै कोही प्रधानमन्त्री हुन पनि सक्छ। तर यदि त्यो परिस्थिति आयो भने देउपाले प्रचण्डतिर फालिदिन पनि सक्नुहुन्छ पासा, किनभने आफ्नै पार्टीभित्र एउटा बलियो प्रतिस्पर्धी निर्माण गर्नुभन्दा होइन बरु चाहिँ बाहिर जाओस् भन्ने पनि उहाँको मनोविज्ञान हुनसक्छ। अब यो सबै चिज चाहिँ देउपाको मनोविज्ञान काङ्ग्रेस पार्टी र काङ्ग्रेसको संसदीय दलमा आधारित हुन्छ भन्ने लाग्छ। हुन्छ, निकै व्यस्तताका ब्याज पनि हामीलाई समय दिनुभयो, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो डम्बर खती, एउटा राजनीतिक विश्लेषक। जुन खालको मत परिणाम अहिले सार्वजनिक भइराखेको छ प्रारम्भिक मतमा, त्यही मत र आगामी राजनीतिले कुन गति लिएला भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। र चुनाव चर्चा, अर्थ न्युज एचडीको चुनाव चर्चा पर्खाए परिणामको निरन्तर तपाईँलाई यसतर्फ तपाईँलाई जोडिरहनेछौँ। अहिलेको लागि मलाई भने बिदा दिनुहोस्। नमस्ते।